साथीहरू कहिलेकाहीँ हामीलाई वाट्सएप अथवा म्यासेन्जरमा कन्टिन्युटली म्यासेज आइरहेको छ, जुन म्यासेज हामी चाहिँ रिड गर्न चाहन्नौँ, जुन म्यासेज जुन व्यक्तिसँग हामी बोल्न चाहन्नौँ, त्यो व्यक्तिको कन्टिन्यू म्यासेज तपाईँहरूलाई आइरहेको छ, अथवा तपाईँ कुनै मिटिङमा हुनुहुन्छ, कुनै कारणवश तपाईँहरू व्यस्त हुनुहुन्छ भनेदेखि त्यहाँनिर अब कन्टिन्युटली म्यासेज आइरहेको छ, त्यसको चाहिँ जुन साउन्ड जुन आइरहेको छ भनेदेखि त्यसलाई चाहिँ हामीले म्युट पनि गर्न सक्छौँ। पहिला त हामीले अब फोनलाई चाहिँ साइलेन्टमा राख्छौँ। साइलेन्टमा राख्दाखेरि के हुन्छ भनेदेखि हामीले चाहिँ जति पनि म्यासेजहरू आउँछ, जति पनि फोनहरू आउँछ, त्यो सबै कुरा साइलेन्ट हुन्छ। तर चाहिँ हामीले कुन व्यक्तिको म्यासेजलाई हामीले साइलेन्ट गर्ने अथवा कुन व्यक्तिको कन्भर्सेसनलाई हामीले चाहिँ साइलेन्ट गरेर राख्ने हो, त्यसलाई हामीले चाहिँ सिलेक्ट गरेर हामीले चाहिँ साइलेन्ट अथवा म्युट गरेर राख्न सक्छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ त यो भिडियोमा तपाईँलाई बताउनेछु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला यदि तपाईँहरूले चाहिँ वाट्सएपमा म्युट गर्न चाहनुहुन्छ भनेदेखि त्यसको लागि स्मार्टफोनमा चाहिँ वाट्सएप खोल्नु होला। वाट्सएप खोलिसकेपछि तपाईँले चाहिँ आफूले म्युट गर्न चाहेको जुन कन्भर्सेसनहरू हुन्छ त्यसलाई चाहिँ तपाईँले चाहिँ एउटा लङ प्रेस गर्नुपर्ने हुन्छ। लङ प्रेस तपाईँले चाहिँ त्यसलाई थिचिराख्नु होला। त्यसपछि म्युट अप्सन चाहिँ तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ कति समयको लागि चाहिँ त्यो च्याटलाई चाहिँ म्युट गर्ने हो त्यो समय पनि तपाईँले छान्न सक्नुहुनेछ। त्यसको लागि त्यहाँनिर तिनवटा अप्सनहरू आउँछन्। तिनवटा अप्सनमा एउटा चाहिँ 8 घन्टा र अर्को चाहिँ 1 हप्ताको लागि र अर्को चाहिँ सधैँभरिको लागि तिनवटा अप्सन आउँछ। यसमा चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि एउटालाई तपाईँहरूले चाहिँ चुज गर्न सक्नुहुनेछ। अब फेसबुकको म्यासेन्जरमा म्युट गर्नको लागि के गर्नुपर्छ त यसको लागि तपाईँले स्मार्टफोनमा आफ्नो चाहिँ म्यासेन्जर खोल्नु होला। म्यासेन्जर खोलिसकेपछि त्यहाँनिर म्युट गर्न चाहेको जुन कन्भर्सेसन हुन्छ त्यसलाई चाहिँ तपाईँलाई चाहिँ लङ प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ म्युट अप्सन चाहिँ त्यहाँनिर देखिन्छ। जुन म्युट अप्सनलाई तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ त्यो च्याटलाई चाहिँ तपाईँले चाहिँ कति समयको लागि चाहिँ तपाईँले म्युट गर्ने हो त्यो तपाईँले त्यहाँनिर छान्न सक्नुहुन्छ। जस्तो चाहिँ अब 15 मिनटको लागि अथवा 1 घन्टाको लागि 8 घन्टाको लागि अथवा 24 घन्टाको लागि अथवा तपाईँले चाहिँ परिवर्तन नगरिन्जेलसम्म चाहिँ 5 वटा विकल्प तपाईँले चाहिँ त्यहाँनिर छान्न सक्नुहुनेछ। यो पनि एउटा राम्रो फिचर हो। कहिलेकाहीँ हामीलाई चाहिँ डिस्टर्ब हुनसक्छ। यस्तो केसमा चाहिँ हामीले चाहिँ सबै अब फोनलाई साइलेन्ट गऱ्यो भने जति पनि कलहरू सबै कुराहरू साइलेन्ट नै हुन्छ। त्यही कारणले गर्दा जुन म्यासेजलाई तपाईँले चाहिँ म्युट गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईँले यसरी म्युट गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि भिडियो यति नै थियो। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।